बसेर ल ओके सभा सुरु गर्नु अध्यक्षको भूमिका भनेको त सभा सुरु गर्नुहोस् भन्यो बस्यो हेऱ्यो अनि ल सभा विसर्जन भयो मात्रै नै हो नि यो भने त्यति साह्रो धेरै होमवर्क अलिक कम भएको मलाई चाहिँ आफूलाई पर्सनली महसुस भएको छ अत्यन्त कन्सियस भएर म जान्थेँ कि गएको थिएँ कमेडी भनेको चाहिँ एउटा अर्कै लेभलमा गएर हामी कुरा गर्छौँ नि त होइन सजिलो डिसिजन भन्दा पनि त्यो भयो हामीले धेरै लामो 2-3 घन्टाकै डिस्कसन गऱ्यौँ उहाँहरूमा फेरबदल किन गर्ने भन्ने पनि अलिकति कुरा डिस्कसन भयो जससँग राम्रो ऱ्यापो छ उसँग चाहिँ बढी काम गर्ने इच्छुक हुनुहुन्छ उहाँहरू चाहिँ नि एकदमै त्यो हाँसो उठ्दो लाउड एक्सनहरू गर्नै पर्ने त्यस्तो खालको राखिन्थ्यो हामी सबैको मानिसहरूको जीवनमा चाहिँ एउटा पाटो त्यो पनि रहन्छ हामी रुन्छौँ विभिन्न भावना हुन्छ नि त मलाई पनि थुप्रै व्यङ्ग आइसक्यो 4वटामै आइसक्यो होइन मेरो त्यो लाफ्टर चाहिँ कम हुन्छ होला होइन तर मुख चाहिँ हो कि जीवनमा नि कसैलाई बेफाइदा पुग्छ भने कसैलाई फाइदा पनि पुगिरहेको हुन्छ र यो जे हुन्छ यो समयको माग हो जस्तो पनि लाग्छ मलाई त्यही हो दिपाश्री निरौलाजी हुनुहुन्थ्यो म उहाँलाई मिस गर्छु होइन फ्रन्ट अफ द स्क्रिन 2% बिहाइन्ड द स्क्रिन 100% र मेरो छोराछोरीको स्न्यापच्याटमा सबभन्दा जोकरको रोलमा मेन रोलमा चाहिँ म छु यस्तोमा पनि जोक हुन्छ र टाइप के यस्तोमा पनि जोक हुन्छ र यिनीहरू यस्तो पनि जोक गर्दो रहेछ टाइप हुन्छ तर उहाँहरूलाई हेरेर हाँस्यो मलाई उठ्छ होइन सबस्त एन्टरटेनमेन्ट हामी फेरि एकपटक सदाबहार नायिकाको साथमा छौँ जो अहिले मुन्ड्रे कमेडी क्लबको अध्यक्ष पनि हुनुहुन्छ यहाँलाई पर्सनली शुभकामना त हामीले दिएका थिएनौँ होइन बधाई पनि दिनु पर्यो किनकि नयाँ काम सुरु गर्दै हुनुहुन्छ हस् धन्यवाद नयाँ काम गर्दाखेरिको एक्साइटमेन्ट के छ अनि त्यसबाट आउने फिडब्याकको कतिको चिन्ता छ फिडब्याकको चिन्ता भन्दा पनि म उत्सुक छु किनकि नयाँ काम अहिले फेरि जब चाहिँ युट्युबमा आइहाल्छ त्यसपछि थुप्रै कमेन्ट्सहरू होइन दर्शक श्रोताहरूको पाइन्छ त्यस अनुरूप आफूलाई परिमार्जित गरेर सुधार पनि गर्न पाइन्छ होइन त्यसमा म उत्सुक छु कतिवटा एपिसोड गरिसक्नु भयो अहिले हामीले 4वटा गऱ्यौँ अनि त्यसमा कस्तो भने त्यति साह्रो धेरै होमवर्क अलिक कम भएको मलाई चाहिँ आफूलाई पर्सनली महसुस भएको छ तर अब मुन्ड्रे कमेडी क्लबमा जितुजी जितु भाइले चाहिँ पहिलेदेखि गरिरहेको हुनाले उहाँको जुन एक्सपिरियन्स छ होइन त्यसले गर्दाखेरि त उहाँहरूलाई त कन्फिडेन्ट होला तर मेरो नयाँ भएको कारणले म चाहिँ अलिकति कस्तो होला यो नहेरीसम्म अझै परिमार्जित र आफूलाई अझै गर्न नसक्नुला जस्तो लागिरहेको छ पहिला पनि जानुभएको छ एज अ गेस्ट गएको छु म र अत्यन्त कन्सियस भएर म जान्थेँ कि गएको थिएँ किनभने त्यो कमेडी भनेको चाहिँ एउटा अर्कै लेभलमा गएर हामी कुरा गर्छौँ नि त होइन भन्दाखेरि त्यति बेला कुनै प्रश्नको जवाब दिन सक्दिनँ कि जस्तो पनि महसुस हुन्थ्यो मलाई त्यही भएर अलिक कन्सियस हुन्थेँ कतिको सजिलो डिसिजन भयो यहाँलाई एमसिसीमा चाहिँ तपाईँ पनि गएर एउटा पार्ट बन्ने भनेर सजिलो डिसिजन भन्दा पनि त्यो भयो हामीले धेरै लामो 2-3 घन्टाकै डिस्कसन गऱ्यौँ मिटिङमा फर्स्ट मिटिङमा त्यो चाहिँ फेरि अनि अब किनकि हाम्रो इन्डस्ट्री सानो छ विभिन्न टिमहरू आबद्ध भएर पहिलो सिजन गर्नुभएको थियो होइन अनि उहाँहरूमा फेरबदल किन गर्ने भन्ने पनि अलिकति कुरा डिस्कसन भयो त्यस पछाडि मैले किन गर्ने र मलाई सुहाउँछ भन्ने पनि कुरा डिस्कसन भयो र चलचित्रको नायिका मात्रै बन्नुपर्ने हो कि त्यो बाहेक अरू कुराहरू पनि गर्न मिल्छ कि मिल्दैन भन्ने पनि कुरा डिस्कसन भयो र त्यसको समग्रमा अनि एउटा सम्बन्धको आधारमा जुन प्रकारको जितुसँग मेरो छ भनौँ न सुरुदेखि नै उहाँहरूले सानो सानो यो टिभी सिरियल जुन सुरु गर्नुहुन्थ्यो टेलिभिजनको लागि पछि त हाँस्य विधा एकदमै राम्रो भएर गयो त्यो सुरुको दौरमा जुन प्रकारको एउटा सम्बन्ध थियो त्यसले गर्दाखेरि पनि अनि जुन प्रकारको हाम्रो सम्बन्ध छ म एउटा स्कुलमा मेरो सानो प्यारेन्ट्स डेको दिनमा पनि जितुलाई म मामा घरको मान्छे भन्छु है उहाँ आएर चाहिँ एज अ गार्जियन उहाँलाई म बोलाउँथेँ र उहाँ आइदिनुहुन्थ्यो अनि त्यो एउटा किसिमको सम्बन्धले गर्दा पनि मैले नाइ भन्न सकिनँ र गरेँ यहाँको कुरा सुन्दा तपाईँले आजकल कुनै एकदमै चलेको कलाकार छन् र तपाईँ चिन्नुहुन्न उहाँसँग तपाईँको ऱ्यापो मिल्दैन भने चाहिँ काम गर्न कमै सोच्नुहुन्छ जस्तो छ किनभने जोसँग राम्रो ऱ्यापो छ उसँग चाहिँ बढी काम गर्ने इच्छुक हुनुहुन्छ त्यस्तो पनि होइन अब अफर आउनु पर्यो पहिला मैले मेरो करियरमा पहिला पनि मिल्दै नमिल्ने त्यही गरेर मात्रै बोल्ने सर्टमा मात्रै बोल्ने कलाकारहरू त्यस्तो त मेरो रहेन धेरै त तर भए तापनि मैले आफ्नो कामलाई एकदमै ध्यान दिएर गर्थेँ र अहिले त झन् त्यो कुरा हुने नै भएन अहिले मेच्योर भइसक्यो हामी सबैसँग राम्रो सम्बन्ध बनाउन चाहन्छौँ अनि तर के भन्दाखेरि नजिकको जोसँग चाहिँ अलि धेरै क्लोज भइन्छ उहाँहरूसँग सहज हुन्छ
आफ्नो कमजोरी पनि उहाँहरूलाई थाहा भइरहेको हुन्छ होइन, त्यो चाहिँ सहज हुन्छ, त्यही हो। हामीले यहाँलाई रोमान्टिक करिश्मा भनेर पनि देखाएको छौँ फिल्ममा होइन, चञ्चलेपन पनि देखाएको छौँ र प्योर वेमा कमेडी चाहिँ गर्नु भएको छैन यहाँले। एक्चुली मेरो रोलहरू चाहिँ कमेडी त होइन, मैले गर्ने रोलहरू चाहिँ पहिला चाहिँ कमेडियन भनेर अलग्गै सेक्सन हुन्थ्यो कि हाम्रो चलचित्रहरूमा, अनि उहाँहरू चाहिँ नि एकदमै त्यो हाँसो उठ्दो लाउड एक्सनहरू गर्नै पर्ने त्यस्तो खालको राखिन्थ्यो। तर पछि गएर फेरि कस्तो भयो नि, नायकले नै आफ्नो भूमिकामा अलिकति कमेडी हाल्ने आयो, त्यस्तो रोलहरूमा चाहिँ म बढी हुने गर्थेँ, चञ्चले रोलहरू गर्थेँ। जस्तो मिस्टर रामकृष्णमा मैले त्यो कमेडियनकै जस्तो रोल हो त्यो, अनि त्यस्तै गरिकन भनिदिन्छ नि अननोन कमेडी के कमेडियन भनेर नछुट्याएको, तर त्यो क्यारेक्टरमै भएको त्यस्तो थुप्रै पात्रहरू मैले थुप्रै चलचित्रमा गरेको छु। हामी सबैको मानिसहरूको जीवनमा चाहिँ एउटा पाटो त्यो पनि रहन्छ, हामीहरू हुन्छौँ, विभिन्न भावना हुन्छ नि त, हाँसो पनि हुन्छ, वास्तवमा हामी हाँस्न बढी रुचाउँछ नै वास्तवमा नि, अनि त्यसलाई अलग्गै हो कमेडी भनेर छुटाउनु हुन्न जीवनसँग जस्तो लाग्छ। र यसलाई मैले सहज रूपमा पनि लिएको छु यो सोलाई पनि, किनभने म आफै पनि दर्शक हुँ, हेर्ने गर्थेँ होइन, कुनै कुनै कुरामा धेरै हाँस पनि उठ्थ्यो, त्यही कारण योलाई त्यसरी लिउँ, अलग्गै यो सिनेमाको मान्छे यो कमेडियनको मान्छे भनेर नलिउँ जस्तो लाग्छ मलाई चाहिँ। हरेक किसिमको रसमा कलाकार भिज्नुपर्छ जस्तो मलाई लाग्छ। आफूलाई सेन्स अफ ह्युमरको त्यो मार्क गर्नुपर्दा त्यो स्केलमा तपाईँ आउट अफ 10 कतिमा पर्नुहुन्छ होला? इन फ्रन्ट अफ द स्क्रिन 2%, बिहाइन्ड द स्क्रिन 100%। त्यसमा चाहिँ यो घरको सबभन्दा फनिएस्ट पर्सन भनेको चाहिँ म हुँ, र मेरो छोराछोरीको स्न्यापच्याटमा सबभन्दा जोकरको रोलमा मेन रोलमा चाहिँ म छु। एभ्री सेकेन्ड स्न्यापच्याटमा यो मम्मी इज डुइङ दिस, यो मम्मी इज डुइङ द्याट भनेर आइरहेको छ उनीहरूको। भनेपछि आई थिङ्क, अनि मेरो साथी किरण राणा हुनुहुन्छ, उहाँ र म भेट्यो भने चाहिँ हामीलाई कोही कमेडी नै चाहिँदैन होला जस्तो लाग्छ। त्यहाँ दर्शक चाहिँ रमेश उप्रेती र हाम्रो फ्यामिली भइरहेको हुन्छ, त्यस्तो छ। जोक क्र्याक गरिहाल्नु पर्ने एकदमै धेरै के, त्यो पनि त्यो मान्छेहरूले आउट अफ द त्यो मान्छेले नबुझ्ने हुन्छ कहिलेकाहीँ, डिफ्रेन्ट लेभलकै जोक हान्न सक्नुहुन्छ। एकदमै एक्साइटेड छ तपाईलाई पनि जोक हुन्छ र टाइप के यस्तोमा पनि जोक हुन्छ र यिनीहरूले यस्तो पनि जोक गर्दो रहेछ टाइप हुन्छ। नर्मली हामीले अब यसो हेर्दाखेरि त्यो सोमा जाँदाखेरि चाहिँ तपाईँ बसेर हाँस्ने त होला नि जस्तो लाग्छ। हाउ इजी जब इज द्याट जस्तो लाग्छ? इज इट इजी? इट्स इजी भन्दा पनि लाइक त्यो टाइमिङ कमेडी गर्न गाह्रो छ। जस्तो टाइमिङ जुन कमेडी आर्टिस्टहरूले गर्नुहुन्छ त्यो टाइमिङमा मिलेन भने त्यो हाँसो उठ्दैन नि त, तर त्यहाँ चाहिँ हाँसो उठ्छ। सो त्यो बिइङ अ जज होइन, त्यो चाहिँ सूत्रधार जस्तो लाग्छ मलाई, अध्यक्ष। ऊ त हेरेर हाँस्ने हो र आफ्नो केही थप भनिदिने हो होइन। भन्न त म अलिक कन्सियस छु, अहिले पनि नयाँ छु होइन, अब पछि भन्नुलाई, तर उहाँहरूलाई हेरेर हाँस्ने मलाई उठ्छ होइन। उहाँहरू बेस्ट कलाकारहरू हुन्छ नि त्यहाँ त, भने चाहिँ हाँसोलाई त केही कन्जुसाइ नै छैन त्यहाँ मलाई। कुनै उडाइएको जोक तपाईँमाथि एकदमै स्ट्राइकिङ लागेको, अलि मनमा पनि दुःख चाहिँ भएको थियो तर हाँस्दिनै पर्छ, यु आर द वान हु इज द सूत्रधार भनिहाल्नु। त्यो त फ्लेक्सिबल हुनैपर्छ, किनभने त्यो नै गरेर हाँस्ने, अरूलाई भनेर घोचपेच पारेर हुन्छ नि, व्यङ्ग गरेर गर्ने होइन। मलाई पनि थुप्रै व्यङ्ग आइसक्यो, 4वटामै आइसक्यो होइन। एउटा स्ट्राइकिङ व्यङ्ग्य आफैमाथि। अनि मेरो त्यो लाफ्टर चाहिँ कम हुन्छ होला होइन, तर मुख चाहिँ भइरहेको छ मेरो। ओके, कहिले आर्टिफिसियल स्माइल पनि आउन सक्छ किन मनमै आफै चाहिँ मन परेको छ। एउटा कुरा यहाँ मलाई भन्नु मन लाग्यो, एउटा भनाइ छ कि आर्टिफिसियल हाँसो पनि हाँसिरह्यो भने त्यो नेचुरल हुन्छ। जे हामी प्रिटेन्ड गर्छौँ नि त्यो हाम्रो जीवनमा हामीले निम्ता गरिरहेका हुन्छौँ कि। सो एउटा भनाइ छ हाँसिरहनु रे के, त्यो सत्यमा परिणत हुँदै जान्छ। त्यसैले आर्टिफिसियल भयो भने हाँस्नुहोस् भन्छु म त, हाँसौँ होइन, मसल्स तन्किन्छ एकछिन भए पनि। सो अहिलेसम्मको तपाईँको फेभरेट एपिसोड कुन भएको छ? 4टा मात्रै गर्नुभएको छ? मलाई यसमा चाहिँ जजमेन्ट छैन यो 4वटामा, र अब भविष्यमा मैले अरू गरेँ भने अब चाहिँ जजमेन्ट हुन्छ होला। अहिलेसम्म चाहिँ म चाहिँ अननोन छु, के भइरहेछ थाहा छैन, त्यो छ। सुरुमा जब भन्नुभएको थियो तपाईँ पनि बस्नुहोस् अध्यक्ष भन्दाखेरि तपाईँलाई कुन कुराले गर्दाखेरि चाहिँ गरौँ नगरौँ, किनभने अहिले कुरा गर्दाखेरि चाहिँ 3-4 घन्टै लाग्यो पहिला कुरा गरेँ अनि सोचेँ भनेर होइन। सो कुन कारणले गर्दाखेरि चाहिँ एकचोटि सुने बित्तिकै ओके म गरिहाल्छु नि भन्ने एटमोस्फियर होइन, गरिहाल्छु नि भन्ने एटमोस्फियर थिएन। तर अनि फेरि दर्शकको माइन्ड सेटअप हुन्छ नि हाम्रो कस्तो छ नि, कमेडी भन्न सक्यो, यो एक्सन भन्न सक्यो, यो एउटा माइन्ड सेट एकदम गर्ने बानी छ कि त्यसलाई तोड्नु पर्यो होइन, त्यो नै च्यालेन्जिङ हुन्छ। अनि अर्को कुरा चाहिँ नि फेरि एउटा गरिरहेको सेटअपमा किन परिवर्तन भयो त भन्ने पनि कुरा हुन्छ। तर के भन्दाखेरि यदि जितुको सो हो र जितुलाई प्लस पोइन्ट हुन्छ भने किन नभने त भन्ने खालको कुरा मैले सोचेँ होइन। अनि किनभने
यही हो कि जीवनमा नि कसैलाई बेफाइदा पुग्छ भने कसैलाई फाइदा पनि पुगिरहेको हुन्छ। हामीले कुनै पनि परिघटना कुनै पनि क्रियाकलाप गर्छौँ नि त्यसले कसै न कसैलाई फाइदा र कसै न कसैलाई बेफाइदा पुर्याइरहेको हुन्छ होइन। अनि त्यसमा धेरै सोच्नु थाल्यो भने हामीले त्यसलाई एउटा परिणाम दिन सक्दैनौँ कुनै पनि कुरालाई जस्तो लाग्छ। सोचेर मात्रै बसेर पनि हुँदैन होइन। र यो जे हुन्छ यो समयको माग हो जस्तो पनि लाग्छ मलाई, त्यही हो। र तपाईँले अघि दर्शकहरूमा यो सो हेर्छु पनि भन्नुभयो होइन, तपाईँको विचारमा चाहिँ अबको यो सिजनमा तपाईँ चाहिँ कसलाई मिस गर्नुहुन्छ सोबाट? मैले डेफिनेटली पहिलाको सोमा दिपाश्री निरौलाजी हुनुहुन्थ्यो, म उहाँलाई मिस गर्छु होइन। बिङ एउटा चाहिँ अडियन्स एउटा चाहिँ दर्शकको नाताले म उहाँलाई मिस गर्छु होइन। हाँसो एकदम लाफ्टर उहाँको राम्रो थियो। अनि अनि मैले जितुसँग यो बारेमा डिस्कस गरेको थिएँ कि मैले उहाँलाई सोध्नुपर्छ भन्दा त्यो नै होइन, त्यो बिल्कुलै होइन दिदी, यो बिल्कुलै नयाँ सिजन हो र हामी तपाईँलाई अफर गरिरहेको छौँ भनेर भन्नुभयो। अनि त्यसले गर्दाखेरि पनि होइन, किनकि म पनि एउटा दर्शक हो पहिला त, मलाई पनि लाग्छ कि मैले जे हेरिरहेको थिएँ त्यही नै भइराखोस् भनेर होइन। यो चाहिँ रामायण हेर्दा पहिला इन्डियनको रामायण हेर्दा सीताहरू हुनुहुन्थ्यो नि, उहाँहरूकै एउटा इमेज अहिले पनि कस्तो सीता भन्न साथै उहाँकै इमेज आउँछ नि, त्यस्तै हो यो कुराहरू नि। अब तर के भने अरू हुनै हुन्न भन्ने पनि होइन नि फेरि होइन। र समयअनुसार परिवर्तन हुँदा नयाँ पनि हुन्छ कहिलेकाहीँ, त्यो हो। ओके, लेट्स टेक अ न्यू टेस्ट भन्न चाहनुहुन्छ दर्शकलाई? न्यू टेस्ट भन्दा नि त्यहाँ खासै मेरो भूमिका त्यस्तो गहन केही पनि छैन। सूत्रधारो बसेर ल ओके सभा सुरु गर्नु, अध्यक्षको भूमिका भनेको त सभा सुरु गर्नुहोस् भन्यो, बस्यो हेऱ्यो अनि ल सभा विसर्जन भयो मात्रै नै हो नि। यो जहाँ पनि जुनै पनि सभामा त्यही नै हुन्छ होइन। उहाँ पेसिभ अब्जर्भर हुनुहुन्छ, तर त्यो बिचमा भने उहाँलाई कस्तो कस्तो जोक्सले होइन ग्याग बनाइन्छ अनि त्यहाँ रमाइलो एटमोस्फियर क्रिएट हुन्छ। हामी हेर्न निकै नै आतुर छौँ। शुभकामना छ यहाँलाई। थ्याङ्क यू। ओके, अर्को त Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.